Hi class, it is students. Now I am going to start questions number 6. Up to questions number 5, I have already completed the videos. You can check the playlist. Playlist में भिडियोहरु चेक गर्नु होला. अब क्वेशन्स नम्बर 6 मा छ फाइन्ड द भ्यालु अफ थीटा. थीटा को भ्यालु कति हुन्छ त्यो निकाल्ने भनेको छ. वेयर थीटा इज एन एक्युट एंगल. एक्युट एंगल भनेको त 90 भन्दा सानो भएको 0 देखि 0 डिग्री र 90 डिग्री को बीचमा भएको एंगललाई कुन एंगल भन्छ त एक्युट एंगल भन्छ. सो हामीले यहाँ 6 को ए सोलुसन गरौँ. हाम्रो यहाँ cos थीटा इक्वल टु कति छ त 1/2. cos थीटा इक्वल टु कति त 1/2. यसलाई हामी लेख्न सक्छौं. cos थीटा इक्वल टु 1/2 cos हैन. cos कति डिग्री को भ्यालु 1/2 हुन्छ. यो cos कति डिग्री को भ्यालु 1/2 हुन्छ. cos हाम्रो 60 डिग्री को भ्यालु कति हुन्छ त 1/2 हुन्छ. सो देयरफोर अब cos र cos क्यान्सल हुन्छ. थीटा इक्वल टु कति भयो त हाम्रो 60 डिग्री. आन्सर हैन. cos र cos क्यान्सल. थीटा इक्वल टु कति भयो त हाम्रो 60 डिग्री. सो हामीले चाहिँ यसरी गर्नुपर्ने हुन्छ. यो थीटा छ है. थीटा है. थीटा इक्वल टु 60 डिग्री. cos र cos क्यान्सल हुन्छ. थीटा इक्वल टु 60 डिग्री. त्यस्तै बी सोलुसन. बी मा सोलुसन बी किमा के छ त हाम्रो 3 tan theta equal to 3 tan theta minus root 3 is equal to 0 है. यो के छ माइनस छ यहाँ हाम्रो. और 3 tan theta equal to अब यो माइनस 3 उता गयो भने के हुन्छ माइनस रूट 3 उता गयो भने के हुन्छ प्लस 3 प्लस रूट 3 और tan theta equal to अब यो 3 ले के डिवाइड गर्न जान्छ रूट 3 लाई 3 ले डिवाइड गर्छ और tan थीटा इक्वल टु अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि रूट 3. अब यो 3 लाई चाहिँ हामीले रूट 3 इन्टु रूट 3 लेख्न मिल्छ कि मिल्दैन. जस्तै यो रूट 3 लाई हामीले रूट 3 को स्क्वायर गर्यो भने 3 हुन्छ. रूट 3 इन्टु रूट 3 लाई रूट 3 को स्क्वायर भयो भने कति हुन्छ 3 हुन्छ. त्यही भएर हामी 3 लाई चाहिँ रूट 3 एउटा यो क्यान्सल हुन्छ 1 और tan थीटा इक्वल टु कति भयो त 1/√3. सो tan और tan 30 डिग्री के रे tan थीटा इक्वल टु और tan थीटा इक्वल टु अब 1/√3 चाहिँ कतिको भ्यालु हो त हाम्रो 1/√3 कति त tan 30 डिग्री को भ्यालु हो. सो tan र tan क्यान्सल हुन्छ. सो देयरफोर थीटा इक्वल टु कति भयो त 30 डिग्री हैन. थीटा इक्वल टु 30 डिग्री. नाउ क्वेशन्स नंबर बी. क्वेशन्स नंबर सी सोलुसन. क्वेशन्स नंबर सी मा हाम्रो रहेको छ 2 tan स्क्वायर थीटा इक्वल टु 6 और tan स्क्वायर थीटा इक्वल टु 6 लाई 2 ले के गर्यो त डिवाइड गर्यो और tan स्क्वायर थीटा इक्वल टु यसलाई हामीले अब डिवाइड गरेर कति हुन्छ 2 3 जा 6 3 भयो. और अब हामीले यो tan थीटा लाई यो tan स्क्वायर थीटा छ भने हामीले स्क्वायर हटायो भने के हुन्छ उता रुट जान्छ. यो स्क्वायर हटायो भने उता के हुन्छ रुट जान्छ. सो tan थीटा इक्वल टु यो स्क्वायर उता हटा यो स्क्वायर लाई हामीले हटायो भने के हुन्छ 3 मा रुट जान्छ. और अब रुट 3 भनेको कति छ त tan को tan थीटा इक्वल टु tan 60 डिग्री. रुट 3 भनेको कति हो त tan 60 डिग्री. tan क्यान्सल. सो देयरफोर थीटा इक्वल टु 60 डिग्री. आन्सर थीटा इक्वल टु 60 डिग्री. त्यस्तै क्वेशन्स नम्बर डी सोलुसन. क्वेशन्स नम्बर डी मा छ हाम्रो रूट 3 tan थीटा इक्वल टु 3 और tan थीटा को tan थीटा लेखौं 3 को 3. अब रूट 3 चाहिँ हुन्छ के त डिवाइड मा जान्छ. रूट 3 डिवाइड मा गयो और tan थीटा इक्वल टु अब यो 3 लाई पनि हामीले के त रूट 3 इन्टु रूट 3
√3 × √3 को स्क्वायर र स्क्वायरले के गर्छ रुटलाई काट्यो भने 3 नै हुन्छ अनि √3 क्यान्सल और tan कति भयो त हाम्रो यो tan थीटा इक्वल टू √3 और tan थीटा इक्वल टू √3 चाहिँ कतिको भ्यालु हो त tan 60 डिग्री को tan क्यान्सल सो देयरफोर थीटा इक्वल टू 60 डिग्री आंसर. Now questions number E. Solution. Questions number E मा रहेको छ हाम्रो 2 sin theta equal to √3 और sin theta equal to 2 ले अब के जाऊ √3 ले डिवाइड जान्छ √3 ले 2 ले डिवाइड जान्छ और अब हाम्रो sin √3 by sin theta equal to √3 by √3/2 √3/2 चाहिँ कसको भ्यालु हो त sin theta equal to sin 60 डिग्री को sin 60 डिग्री को भ्यालु हुन्छ √3/2 so sin cancel so therefore theta equal to 60 degree answer. Similarly questions number F. Solution. Questions number F मा रहेको छ हाम्रो 7 sec square theta plus tan square theta equal to 15 7 sec square theta plus tan square theta equal to 15 और अब हामीले चाहिँ यसलाई के गरौँ 7 को 7 sec स्क्वायर को फर्मुला हामीले चेन्ज गरौँ sec स्क्वायर को फर्मुला के हुन्छ हाम्रो 1 plus tan square theta हुन्छ प्लस यो tan square theta equal to 15 sec square theta को फर्मुला कति हुन्छ हाम्रो 1 plus tan square theta plus tan square theta equal to 15 और अब मल्टिप्लाई गरौँ अब 7 1 जा 7 plus 7 tan square theta plus tan square theta equal to 15 और अब 7 उता जान्छ के त 7 tan square theta plus 1 tan square 8 tan square theta equal to 15 बाट यो 7 उता जान्छ घट्छ और 8 tan square theta equal to कति भयो त 8 अब हामीले और tan square theta equal to 8 लाई अब के त 8 ले डिवाइड गर्छ और tan square theta equal to कति भयो त 1 और अब tan theta यो स्क्वायर उता भने रुट जान्छ √1 भनेको नि कति त 1 नै हुन्छ tan theta equal to 1 और tan theta equal to 1 भने कतिको फर्मुला हो त अब के 1 कतिको भ्यालु हो त tan 45 डिग्री को भ्यालु हो 1 भने कति डिग्री भयो त tan को tan 45 को tan क्यान्सल सो देयरफोर थीटा इक्वल टू 45 डिग्री आन्सर. सो क्लास 8 स्टुडेन्ट्स हाम्रो क्वेशन्स नम्बर 6 कम्प्लिट भयो हाम्रो एक्सरसाइज यो 6.1 कम्प्लिट भइसकेको छ. अब अर्को एक्सरसाइज 6.2 म अर्को भिडियोमा लिएर आउँछु. हस् त धन्यवाद.